गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले गोर्खा समुदायको लागि अलग राज्यको गठन नभएसम्म अल इण्डिया गोर्खा एसेम्ब्ली स्थापना गर्नुपर्ने माग उठाए। सर्वभारतीय स्तरमा हुने यस एसेम्ब्लीमा चुनावको माध्यमद्वारा सदस्य चयन गर्नुपर्ने पार्टीको अडान रहेको पनि उनले बताए। गोर्खा हितमा रहने भनिएको यस एसेम्ब्लीको प्रारूपलाई देशका संविधान विशेषज्ञहरूको सल्लाह अनुसार अझै सशक्त बनाउने योजना बनाएको पनि उनले बताए। उनले भने गोर्खा जातिले छुट्टै प्रशासनिक व्यवस्थाको माग सन् 1907 नै उठाउँदै आइरहेको छ। यसको लागि सन् 1986 दार्जीलिङ पहाडमा वृहत आन्दोलन भएको थियो, तर अहिलेसम्म पनि देशमा गोर्खा जातिको लागि अलग राज्य दिने सरकार छैन। यसैले अलग राज्यको गठन नभए पनि भारतभरिका गोर्खा जातिको हितलाई ध्यानमा राखेर संविधानको आधारमा अल इण्डिया गोर्खा एसेम्ब्लीको गठन गर्नुपर्छ। यसको लागि पार्टीले शीघ्रै प्रधानमन्त्री, केन्द्रीय गृहमन्त्री, सम्पूर्ण राज्यका मुख्यमन्त्री, केन्द्र शासित प्रदेशका उपराज्यपाल आदिलाई पनि पत्रचार गर्ने भएको पनि उनले बताए। आज यो कुरोहरूमा तपाईँहरूलाई अलिक स्पष्ट हाम्रो अडान आजदेखि राख्न चाहन्छौ कि 1950 सालको भारत नेपाल मैत्री सन्धि जसको धारा 7 माथि पुनः विचार गर्नुपर्छ अनि धारा 6 र धारा 8 माथि पनि पुनः विचार गर्नुपर्छ भन्ने हाम्रो माग हो। हामी सन्धिलाई रद्द गर्नुपर्छ भन्ने कुरो होइन, तर धारा 7 पुनर्विचार गरेर संशोधन गर्नुपर्छ। अनि धारा 7 गर्दाखेरि भारतीय गोर्खाहरूको अस्तित्वमाथि ठुलो सङ्कट आइपरेको कुरो आजको दिनमा मात्र होइन, योभन्दा अगाडिका दिनहरूमा पनि देखा परिरहेको छ। अनि भोलि यो संशोधन भएन भने भारतमा बसोबासो गर्ने गोर्खाहरूमाथि यो सङ्कटको बादल हटेको हुँदैन। त्यस्तै प्रकारले इन्डो भुटान पिस एन्ड फ्रेन्डसिप ट्रिटी 1949 को पटक पटक दुई देश माझमा बातचित भए तापनि 2007 जुन द्विपक्षीय बैठक भएको थियो तत्पश्चात त्यो बैठकको फलाफल के भयो आजसम्म न त भारतको जनतालाई थाहा छ न त भुटानको जनतालाई थाहा छ। यो सार्वजनिक गरेको हुनुपर्छ, कारण 1949 सालको सन्धि मुताबिक कालिम्पोङ जिल्ला जो पहिला दार्जिलिङ जिल्लामा थिए अहिले अलग कालिम्पोङ जिल्ला परे र अहिले जलपाइगुडी जिल्ला पनि जलपाइगुडी डिस्ट्रिक्ट र अलिपुरद्वार जिल्ला भए ती जिल्लाहरूमा पर्ने डुवर्सका भूभागहरू 1949 सालको सन्धि अधीनस्थ भएकोले गर्दा हाम्रो माग यो हो कि यी कालिम्पोङ जिल्ला अनि डुवर्सका क्षेत्रहरूको आज पर्यन्त भारत सरकारकोमा यो भूभागलाई लिएर के स्टाटस छ त्यो सार्वजनिक गरेको हुनुपर्छ। साथसाथै अर्को फाँटलाई हेऱ्यो भने 1950 सालको इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी पिस एन्ड फ्रेन्डसिप ट्रिटीलाई लिएर दुईवटा देशको जानकार या त यस विषयमा अन्तर्राष्ट्रिय सन्धि अनि मामिला विषयमा का विशेषज्ञहरूको एक कमिटी जसलाई इपिजी पनि भनिन्छ या त फुल फर्ममा इमिनेन्ट पर्सन्स ग्रुप भनिन्छ, उहाँहरूको पटक पटक गरेर धेरैपल्ट दुई देशमाझमा बैठक पनि भयो तर आजसम्म त्यो
उहाँले दिएको रिपोर्ट, इपिजीले दिएको रिपोर्ट न त भारत सरकारले सार्वजनिक गरेको छ या त नेपाल सरकारले सार्वजनिक गरेको छ कि संविधानमा तपाईहरूले संशोधन गरेर अल इन्डिया गोर्खा एसेम्ब्ली गठन गरेको हुनुपर्छ। अल इन्डिया गोर्खा एसेम्ब्ली, अब यो कस्तो प्रकारको गठन गर्नुपर्ने, के हुनुपर्ने, यसको कुनै भौगोलिक सीमा छैन, यसको कुनै भौगोलिक सीमा छैन, यसको सर्वभारतीय स्तरमा भएको हुनुपर्छ यो। र यसमा अब सबै भारतको वर्षभरि छरेर बसेको गोर्खाहरूको जनप्रतिनिधि त्यहाँ बाई इलेक्सन चुनाव मार्फत आएको हुनुपर्छ। मैले भने यसको भौगोलिक सीमाङ्कन रेखा हुँदैन, यो भारतवर्षभरि जहाँ जहाँ राज्यमा छ गोर्खाहरू त्यहाँ त्यहाँ नै लागू हुनुभएको हुनुपर्छ। र तर त्यो अल इन्डिया गोर्खा एसेम्ब्लीमा जो पनि चुनेर आउँछन् उहाँहरू एउटा एडल्ट फ्रेन्चाइज, एउटा चुनावको प्रक्रियामा चुनेर आएको हुनुपर्छ। र प्रत्येक राज्यहरूबाट, प्रत्येक जिल्लाहरूबाट, भारतको प्रत्येक प्रान्तहरूबाट गोर्खाहरूको प्रतिनिधि त्यो अल इन्डिया गोर्खा एसेम्ब्लीमा भएको हुनुपर्छ। अर्को, यो अल इन्डिया गोर्खा एसेम्ब्लीले सर्वभारतीय स्तरमा गोर्खाहरूको हित, भलाइ र राजनीतिक सुरक्षामाथि काम गर्नेछ, यो एउटा हो। र यो संविधानको संशोधन गरेर भारत सरकारले यथाशीघ्र हामीलाई दिएको हुनुपर्छ। यसमा तपाईँहरू कन्फ्युजन नहुनुहोस् है, फेरि नर्थ इस्ट काउन्सिल अलग्गै हो, यो अलग्गै हो, यो भारत नर्थ इस्ट काउन्सिल त हामीले यो क्षेत्रलाई माग्दछौँ, तर यो सर्वभारतीय स्तरको कुरो हो। र आज यो अल इन्डिया गोर्खा एसेम्ब्ली कसरी बनिनुपर्ने, यसको प्रारूप कस्तो हुनुपर्ने, कसरी बनाउनु पर्ने, के खालको बनाउने, यो एक्सपर्टहरूले, कन्स्टिट्युसनल एक्सपर्टहरूले, यसको जानकार एक्सपर्टहरूले यसको रूपरेखा तयार गरिदिएको हुनुपर्छ। अनि कतिवटा कुरो हामीसँग पनि छ त्यसको दस्तावेज, या हामीले तयार गरेका छौँ, या गोर्खा भारती मञ्चले पनि, विचार मञ्चले पनि तयार गरेको छ, हामी पार्टीले पनि तयार गरेको छौँ, त्यो ती एक्सपर्टहरूलाई हामी बुझाउन चाहन्छौँ। अनि त्यो आधारमा बनाएको हुनुपर्छ यो, हामी भारत सरकारलाई यो जना भनिदिएका छौँ आज। र यसको विषयमा हामी चाँडै नै प्रत्येक राज्यको मुख्यमन्त्री, केन्द्र शासित प्रदेशको उपराज्यपाल, साथसाथै भारतको प्रधानमन्त्री, गृहमन्त्री अनि सम्बन्धित विभागलाई हामी पत्रचार गरेको हुन्छौँ। अनि यो अल इन्डिया गोर्खा एसेम्ब्लीको निम्ति हामी अन्य प्रान्तको जहाँनिर गोर्खा समाजहरू छ, सङ्घ संस्थाहरू छ, उहाँहरूलाई पनि यस विषयमा अवगत गराएर उहाँहरूबाट पनि यो प्रकारको पत्रहरू उहाँहरूकै राज्य सरकार या उहाँहरूको केन्द्र शासित प्रदेश या भारतको प्रधानमन्त्रीलाई एउटा पत्र लेख्ने पनि उहाँहरूलाई आह्वान हामी चाँडै नै गराएको हुन्छौँ। अल इन्डिया गोर्खा एसेम्ब्ली आज एउटा गोर्खाहरूको चिनारी बोक्नुको निम्ति एउटा हामीले डोको बनाइदिएको छौँ। यसमा तपाईँहरूलाई कसैलाई पनि आज तपाईँको सम्प्रसारण भइसके पश्चात यो कुरोमा कहीँ पनि तपाईँहरूलाई जान्नु इच्छा छ, होइन हामीलाई पनि अझै जान्ने इच्छा भयो, या यसमा के छ कसो छ भन्नु चाहनुहुन्छ भने आज नै तपाईँहरूको मार्फत म भन्न चाहन्छु, तपाईँहरूले कहीँ पनि बोलाउनुहुन्छ, भारतको कुनै पनि प्रान्तमा हामीलाई बोलाउनुहुन्छ भने हामी गएर तपाईँहरूसँग बातचित गर्नको लागि तयार छौँ, हामी बुझाउनुको लागि पनि तयार छौँ। मैले भनिहालेँ, बिङ अ पोलिटिकल पार्टी हामीले यो मुद्दा उठाएको छौँ। हेर्नुहोस् एउटा कुरा हेर्नुहोस्, आज होइन सबै विचारधाराहरूकोलाई समागम यो गोर्खा भारती विचार मञ्च, यहाँ एक व्यक्ति छैन, यहाँ धेरै व्यक्तिहरू छन्। यसलाई एउटा हामीले एउटा जस्ट एउटा प्लेट दिएको मात्रै, प्लेटफर्म मात्रै दिएको, अनि यसमा धेरै बौद्धिक जमात
दार्जिलिङ कालिम्पोङ मात्र पहाडको मात्रै छैन सर्वभारतीय स्तरमा छन् उहाँहरूले आएको कुरो उहाँहरूबाट हामीलाई दियो हामीले पनि यसलाई गहन अध्ययन गरेपछि पार्टीले यसलाई एक्सेप्ट गर्नुपर्छ भन्ने हेतुले हामीले एक्सेप्ट गरेका छौँ र हामी बोकेर जाँदैछौँ तर तपाईँले अहिले जुन प्रश्न उठाउनु भयो कसै एक व्यक्ति विशेषसँग सम्बन्ध चाहिँ नभनिदिनुहोस् त्यो यो मैले भने एक विशेष व्यक्तिको विचार होइन यो यो विचार गर्ने विचारकहरूको समागमको विचारधाराहरू हो हेर्नुहोस् मैले भनिहालेँ सबै विचारहरूको विचारकहरूको विचारधारा हो यो होइन त्यसमध्येमा सिके श्रेष्ठ सर पनि हुनसक्छ यस भित्रमा र आज उहाँको विचारधारामा अर्को नोमेनक्लेचर हुनसक्छ या केही विचारहरू होला त्यसलाई पनि हामी एक्सेप्ट गर्छौँ आज यो गोर्खा भारतीय विचार मञ्च जो छ उहाँहरूले उहाँहरूको विषयहरूलाई जो बौद्धिक जमातको विषयहरूलाई हामीले एक्सेप्ट गरिसकेपछि यसलाई मैले अघि नै भनिहालेँ विचारहरूले चाहिँ राजनैतिक संस्थालाई पछ्याइरहेको थियो अहिलेसम्म चाहिँ अहिले चाहिँ हामीले के गरेको छौँ भने विचारहरू चाहिँ अगाडि राखेर राजनीतिक संस्था चाहिँ पछिबाट जाँदैछौँ त्यसले गर्दाखेरि आज यो दुईजनाको समागम सम्भव छ र सम्भव भएकोले गर्दाखेरि नै आज हामीले यहाँनिर तपाईँहरूको अगाडि एउटा सार्वजनिक गरेको टिपिकल या भौगोलिक डिमार्केसन यसको छैन है यो हेर्नुहोस् यो तपाईँ हेर्नुहोस् हामीले भनेको छौँ संविधानभित्रको कुरो हो यो संविधानले दिएको हुनुपर्छ र हामीले एउटा प्रारूप तयारी गरेको छौँ या विचार मञ्चले प्रारूप तयारी गरेको छ त्यो तपाईँहरू हामी चाँडै नै यो भारत सरकारलाई पठाइदिएको हुन्छौँ यसमा मैले अघि नै भनिहालेँ हामीले तयारी गरेको माध्यम पनि कन्स्टिट्युसन भारत सरकारले उहाँहरूको एक्सपर्टिज एक्सपर्ट्सहरूलाई पनि राख्नुपर्छ राखेको पर्छ तर हामीलाई पोलिटिकल सपोकेसन भइसक्यो यहाँनिर निस्सासिसक्यौँ हामी राजनैतिक तौरले अब कति दिनसम्म निस्सासिने मर्ने हामी राजनीतिक तौरमा के चाहिँ हामीलाई तिमीहरू पोलिटिकल डेथ भनिदिनुपर्छ हामीलाई गोर्खाहरू चाहिँ इन्डियामा बसेको पोलिटिकल डेथ भन्यो भने हामीलाई मऱ्यो भनेर हामी सम्झिन्छौँ तर यसरी निस्सासेर राख्नु पाउँदैन र त्यसले गर्दाखेरि संविधानभित्र नै यदि अलग राज्य गोर्खाल्यान्ड दिने उहाँहरूकोमा सोच छैन या राजनैतिक मानसिकता छैन भने कमसेकम हामीलाई दबाई त देऊ अपरेसन नगर सर्जरी नगर त दबाई त देऊ हामीलाई त्यो दबाईको लागि नै अल इन्डिया गोर्खा के अरे यो एसेम्ली भनेको कि कङ्ग्रेसले गर्ला कि भारतीय प्रजातन्त्रको त्यो आफ्नो उनीहरूको पार्टीको हो किनभने हामी टिएमसी पार्टीभित्र छैनौँ हामी भारतीय जनता पार्टी या कुनै राजनीतिक दल हाम्रो स्ट्यान्ड हामी दिएको छौँ उहाँहरूलाई यदि यो कुरो ठिक हो गोर्खाले न्याय पाउनुपर्छ भन्ने कुरा छ भने उहाँले सपोर्ट गर्ला होइन यिनीहरूलाई होइन यतिकै कर्चाएर राख्नुपर्छ भने नगर्ला यो त उनीहरूको आफ्नो पार्टीको नीति निर्धारणमा निर्भर गर्ने कुरो हो तर जहाँसम्म जब तपाईँले टिएमसी पार्टीको कुरा निकालिहाल्नुभयो भाइले त्यसको लागि म भन्न चाहन्छु जब यहाँ दार्जिलिङ हिल युनिभर्सिटीको कुरा आएको थियो जब यहाँ शिलान्यास कार्यक्रम भयो त्यति बेला हाम्रै अगाडि तपाईँहरूकै अगाडि सबैको अगाडि पश्चिम बङ्गालका वर्तमान मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले गोर्खाहरूको रक्षा सुरक्षा म गर्छु भनेर उहाँले वचन दिएको थियो त्यसपश्चात 2019 लोकसभामा नक्सलबाडीको जनभेलालमा पनि म अनि अमर सिंह राई उपस्थित भएको जग्गामा पनि उहाँले यही कुरो दोहोऱ्याउनु भयो त्यसको भोलिपल्ट कालचिनीमा पनि मोहन शर्मा र मेरो उपस्थितिमा यही कुरा दोहोऱ्याउनु भएको थियो सुश्री ममता ब्यानर्जीले र आज यदि सुश्री ममता ब्यानर्जीले पनि गोर्खाहरू रक्षा गर्छ भने आज हामीले जुन दबाई माग्दैछौँ त्यो दबाई दिनुमा उहाँ पनि पश्चिम बङ्गाल मुख्यमन्त्री भएकोले गर्दा एउटा राष्ट्रिय राजनीतिज्ञ भएकोले गर्दाखेरि उहाँको पनि एउटा पहल गरिदियोस् भनेर हामीले यो नाम त दिएको छैनौँ तर यसमा पहल गरिदिनुहोस् है यस्तो खालको पनि हुनसक्छ भन्ने कुरो चाहिँ हामीले एउटा उहाँको ज्ञानमा चाहिँ हालिदिएको छौँ हजुर